यहाँहरू सबैलाई फेरि पूर्ण नमस्कार यो बोल्दा बोल्दै कहिले बत्ती गइदिने कहिले चाहिँ नेटवर्कमा नेटवर्कमा नै समस्या आइदिने भएको भएर अलिकति समस्या भयो है म अहि बोल्दै थिएँ जुन यो बोयरको विकृति सँगसँगै बोयरमा किन सस्तो दिन नसकेको र हामीले के के लाग के कामहरू चाहिँ गर्न सक्छौँ यी सबै कुराहरू चाहिँ मैले तपाईँहरूलाई जोड्न खोजिरहेको थिएँ आज अनुदानको विषयमा हामीलाई सरकारले चाहिँ यहाँबाट पाउने सरसोहको कुराहरू त्यसै गरी गरेर हामीलाई चाहिँ अनुदानको विषयमा त्यसै गरी गरेर लोनको विषयमा धेरै भएको समस्याहरू मैले यहाँहरूलाई चाहिँ बताएँ यहाँहरूको पनि चाहिँ त्यस्तै चाहिँ समस्या छ मलाई थाहा छ तपाईँ हामी सबैजना मिलेर चाहिँ हामी एकजुट भयौँ भने भोलिको दिनमा हामीले यो समस्याको समाधान गर्न सक्छौँ र त्यसै गरी पुनः मैले अहिलेकै कुरामा जोड दिएँ र मैले बोयरको नस्ल दिँदै गर्दाखेरि चाहिँ नेपालकै सस्तो भने पहिला बिस तिसजनामा बेचेँ बिस तिसजना बेचेको आज होइन योभन्दा तिन तिन वर्ष अगाडिदेखिबाट हो मेरो चाहिँ फेसबुक पेजमा गएर तपाईँले चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ मैले सात नै बेचेको रहेछु या मैले बेचेको रहेनछु र आजसम्म जति पनि मैले ठाउँमा बेचेको छु लगभग लगभग नाइन्टी पर्सेन्ट ठाउँमा नराम्रो कुरा आएको छैन कतै कतै चाहिँ सर बोका बढेन है भन्नुहुन्छ त्यस पछाडि मैले उहाँहरूलाई चाहिँ जुगा चेकअप कर, चेकअप गराउनु भयो भनेर भन्दाखेरि चाहिँ छैन अथवा यो औषध खुवाउनु भयो छैन विविध कुराले गर्दाखेरि चाहिँ यो पछि चाहिँ फेरि पुनः राम्रो भइरहेको अवस्था छ र यहीँ अहिले म लाइभमै छु आजसम्म मसँग काम गर्नुभएको साथीहरू कुनै कोही साथीहरू अझ असन्तुष्टि हुनुहुन्छ भने यहाँले निर्धक्कसम्म भन्नुहोस् किनभने मैले भनिरहेको छु मैले गल्ती गरेको छु भने स्विकार्छु बिगारेको छु भने आगामी दिनमा चाहिँ सुधारेर आउँछु अथवा माफी माग्छु म के गर्न सक्छु त्यो कुराहरू गर्छु र त्यो सँगसँगै आजसम्म मैले पाठापाठी पठाएको ठाउँहरूमा हामीले अहिलेसम्म चाहिँ नस्ल झुक्याइ यतिको माझलाई यतिमा बेचिछस् यस्ता कुराहरू सुन्न परेको छैन सबैजनाले हामी एकजुट भएर काम गरौँ एउटा एकदमै चाहिँ यो मलाई मन दुखेको के चित्त दुखेको भन्ने घटना भनेको केही समय अगाडि सबैजना बाहिर बस्ने धेरै साथीहरू भनिसकेँ मैले कोही मकाउ बस्छन् कोही जापान बस्छन् कोही इजरायल बस्छन् नेपालमा बाख्रा व्यवसाय गर्छन् अनि त्यस पछाडि दुईवटा तिनवटा बाख्रा लगाएर पालेका छन् तपाईँ त ठुलो किसान अमृतजी हामी साना किसानहरूलाई केही टिप्स दिनु पर्यो भन्नुहुन्छ मैले सकेको चाहिँ घर रेट अन्तभन्दा घटाएकै छु घाँसका बिउ बिजन त्यस्तै गराएको छु तालिम त्यही गरेका छु तिन दिनसम्म बास बस्ने खाना खाजा तालिम सबै शुल्क भनेको सात हजारमा गराएको छु मैले भनेपछि तपाईँ तिन रात बास बस्ने खाना खाजा तालिम गर्दाखेरि तपाईँ होटेलमा बस्नुभयो भने कति खर्च हुन्छ आफै क्यालकुलेसन गर्नुहोस् र मैले दिने तालिम बिहान सात बजीदेखिबाट बेलुका नौ दस बजीसम्म कतिपय केसमा त कतिपय ग्रुपहरूलाई त हामीले बाह्र बजीसम्म पनि तालिम चलाएको राति बिहान र बेलुकाको टाइममा थ्योरिकल दिउँसोको टाइममा प्र्याक्टिकल गरेर बाख्राको बारेमा कुनै पनि जिज्ञासा मैले चाहिँ नरहने गरी जुनसुकै ग्रुपलाई पनि बिदाई गरेको छु हुनसक्छ हामी एउटा चाहिँ यो परिवार जसरी बस बस्दै गर्दाखेरि चाहिँ ठाउँ साँगुर हुनसक्छ हामी आ आफ्नो ह्याबिट हुन्छ त्यो ह्याबिट अनुसारको म्यानेजमेन्ट पक्ष नभएको हुनसक्छ तर पनि मैले हरेक ग्रुपसँग फिडब्याक पनि लिएको छु गल्ती भएको कुरालाई माफी पनि मागेको छु र मैले तालिमको अन्तिम दिन तालिम सकिसके पछाडि हामीले बल्ल पैसा उठाउँछौँ पहिला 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 पनि पहिला सात हजार पनि पेमेन्ट गर्नु पर्दैन तिन दिनसम्म बसेको हाम्रो परिवारले गरेको सेवा सुविधा यहाँलाई मन पर्यो मैले दिएको तालिम यहाँहरूलाई उपलब्धिमूलक रह्यो भनेपछि अब यो मान्छेलाई यति रुपियाँ पैसा दिनुपर्छ है भन्ने तपाईँको एउटा भान भयो भने बल्ल सात हजार रुपियाँ तिर्ने हो त्यो पनि तपाईँको हरेक ग्रुपलाई ग्रुपको साथीहरू यहाँ जोडिनु भएको छ भने याद होला मैले कोहीसँग पनि हातमा पैसा लिएको छैन ग्रुपले नै उठाउनुहुन्छ कोर्डिनेसन गरेर र त्यस पछाडि गएर जुन तल पसलमा जिम्मा लगाइदिनुहुन्छ है अब कतिपय साथीहरूले पैसा छैन भन्ने साथीहरूसँग मैले लिएका पनि छैन दृष्टि नआउनु भएको थियो मैले उहाँलाई पैसा पनि लिइनँ कतिपय अपाङ्ग आउनुहुन्छ मसँग बजेट छैन सर भन्नुहुन्छ मैले जति छ दिनुहोस् अथवा यो अङ्गभङ्ग भएको जति मान्छेहरूलाई तपाईँले सहयोग गर्नुपर्ने हो त्यो भएर मैले उहाँहरूसँग पैसा लिएको पनि छैन हरेक ग्रुपलाई याद होला है मभन्दा बाहिर भस्नु भएको चाहिँ अमृते फटाओ सात हजार ठग त्यसले चाहिँ तालिम रे त्यो आफै टेनर रे काहीँ केही पढेको छैन केही बुझेको छैन त्यसले तालिम दिँदैछ अरे यस्ता विविध कुराहरूले मला गर्दाखेरि मलाई धेरैचोटि ब्ल्याकमेल पनि गरिएको छ कतिपय केसमा दाई विदेश बस्नुहुन्छ भाइ फर्ममा बुझ्न आउनुहुन्छ दाईले भाइसँग कमिसन खानको लागि अमृतले बोकाको रेट यति भन्यो भनेर रेट बढाएर भनेको पनि देखाएको छु मैले बाख्रा बाख्रापालन किसान समूहमा एकचोटि मेरो धेरै त्यहाँ बेजत गरिएको थियो त्यो बेला मसँग यहाँ नेट पनि थिएन मलाई थाहा पनि थिएन जस्तो लेखेको छ भनेर मैले रिप्लाई दिनको लागि मलाई थाहा पनि भएन विविध कुराहरूले गर्दाखेरि चाहिँ मलाई धेरै ठाउँबाट ब्ल्याकमेल गर्ने काम गरिएको छ दुई तिनजना चाहिँ साथीहरूलाई त म एकदम नामै लिएँ भनेर लिइदिन्छु है उहाँहरू के गर्नुभयो विदेश बस्नुभयो अमृतसर तपाईँ ठुला किसान हाम्रो लागि नयाँ टिप्स ल्याउनुहोस् भन्नुभयो जति सस्तो दिए पनि नहुने एक लाख नब्बे हजार रुपियाँ दिँदाखेरि पनि ठगरे रे साढे तिन लाखको चिजलाई एक लाख नब्बे हजार दिइरहेको छु लोन छ त्यत्रा लोन तिर्न तिर्सकेको छैन यत्रा वर्ष बाख्रा पालेको भयो अझ पनि गएर चाहिँ प्रभु बाहि आएर हेर्नुहोस् नुवाकोट शाखामा पचास लाख रुपियाँ लोन छ है तै पनि नहुने त्यसपछि मैले एउटा चाहिँ नयाँ एउटा टिप्स निकालेँ सबैजनालाई नयाँ पनि हुनसक्छ टिप्स म तपाईँहरू कोही को कसैलाई पनि बोयर बोका महँगो भयो हामी तिर्न सक्दैनौँ विविध कुराहरू म सबै खर्च पर्छ देखाइदिन्छु त्यो कुराहरू भन्दै गर्दाखेरि पनि होइन हामीलाई बिस तिस हजारमै प्योर बोका चाहिन्छ भन्नुहुन्छ भने म दिन तयार छु बिस तिस हजार होइन म दस हजारमा हन्ड्रेड पर्सेन्ट बोका बोयर बोका दिन तयार छु भने तपाईँले तिन लाख रुपियाँ हाल्न सक्नु भएन मैले तिन लाख लिएको छैन है मैले एक लाख एक लाखदेखि दुई लाख असी हजारसम्म पनि दिइरहेको छु अहिले क्वालिटी नस्लक गुणस्तर हेरेर हन्ड्रेड पर्सेन्ट बोकेको हुन्छ एक लाखमा पनि दिन्छु दुई लाख असी हजारसम्म पनि लिएको छु तर यसपालि त अब अझै कम्पनी होला रेट है यसरी काम गर्दै गर्दाखेरि मैले तपाईँलाई हन्ड्रेड पर्सेन्ट बोका म दस हजार पनि दिन सक्छु भने मानौ दुई लाख पचास हजारको बोकालाई मैले दस हजारमा दिएँ भने मैले दुई लाख चालिस हजार त घाटा खाएँ नि त दुई लाख चालिस हजार मैले घाटा खाएँ भने तपाईँले दस हजारमा बोका लानुभयो तपाईँसँग दुई लाख पचास रुपियाँ पैसा थिएन तपाईँ पनि सजसेवामा लाग्नु भएको छ म पनि समाजसेवामा लाग्छु तपाईँले बो एउटा चा, बोयरमा चाहिँ बोयरमय बनाउनुपर्छ गाउँ भन्नुहुन्छ नि म पनि बोयरमाई बनाउन तयार छु ल एउटा बोकामा दुई लाख चालिस हजार घाटा खाएर मैले दस हजार बोका दिएँ भनेपछि तपाईँले दस हजारमा लगेको बोकाबाट जन्मेका पाठापाठी पाठा किलोको सय रुपियाँ पाठी किलोको पचास रुपियाँ दिने कि नदिने मैले दुई लाख चालिस हजार घाटा खाँदाखेरि तपाईँले पनि किलोमा तिन चार रुपियाँ घाटा त हुन्छ नि अनि फेरि त तपाईँले दस हेर्न सक्नुभयो दस हेर्दा हाल्न नसक्ने किसान पनि छन् नि त हो त्यस्ता मान्छेहरूलाई म पनि सहयोग गर्छु तपाईँ पनि सहयोग गर्नुहोस् हामी समाजमा सय रुपियाँ र पचास रुपियाँमा पाठापाठीहरू दिउँ भन्दाखेरि ती मान्छेहरू सबै कमेन्टबाट चाहिँ भाग गा भाग भए पहिला चाहिँ टिप्स दिनुहोस् अमृत सर हामी आउन आउनुसँग तयार छौँ सम्झौता गर्नलाई हामी चाहिँ साना किसान भयो भनेका छन् त्यही साना किसान भन्नेले घरमा फेरि बोएर बेचेर बोएर पालेर दुई लाख तिन लाखमा बेचेको बिल मसँग पनि आइपुगेको छ क्लियर बनाउने क्लियर बनाइदिन्छु म सबैजना मान्छेको नामै लिइदिन्छु म है यसरी चाहिँ देखाउने दाँत एउटा लुकाउने दाँत एउटा खालि अर्कालाई ब्ल्याकमेल मात्रै गर्ने अर्कोसँग धुत्न मात्रै खोज्ने आफूसँग केही पनि दिन नचाहने त्यो पनि हाबी छ त्यो कुरालाई पनि हामीले अन्त्य गर्न जरुरी छ बसौँ सबैजना साथीहरू हामीलाई पाँच लाख रुपियाँको बोका नलिनु न हामीले एक लाख हजार बेच्दाखेरि तपाईँले एक लाख हजार बेच्न त भ्याउनु हुन्छ नि हुनसक्छन् नाफा धेरै नहोला ना परिश्रम त छ बिहान पाँच बजीदेखि म एकदम लेखेरै दिन्छु पाँच सात वर्ष सा बाख्रा पाल्ने मान्छेले जो सयजनाले गर्यो भने पाँचजना पनि टिक्न गाह्रा छन् किनभने सास भएको चिज हो दिनभरि शारीरिक तनाव बेलुका भयो मानसिक दबाव समाज हेर्न पर्ने देशैभरिका युवाहरूसँग अब चाहिँ कोर्डिनेसन गरेपछि सबैलाई चित्त बुझाउनु पर्ने परिवारलाई बुझाउनु पर्ने भनेपछि काम गरेको तपाईँले मूल्याङ्कन सबै कुरा जोड्दाखेरि त तिन लाख होइन पाँच लाख रुपियाँ तिर्दाखेरि पनि हाम्रो परिश्रमको ज्याला त उठ्दैन तर पनि हामीले किसान लुट्नु हुँदैन समाजमा परिवर्तन ल्याउनु पर्छ बोइरमय बनाउनु पर्छ किन बोएर बनाउने भन्दाखेरि तपाईँको वेट राम्रो आएको छ जुनसुकै भोङ्गला पनि भएको छ मकाबाट फिफ्टी पर्सेन्टको बोका मात्रै तेह्र हजारमा किनेर लाने किने पनि पचास पचास केजी चाहिँ बोइर मका बोका बनाएको रेकर्ड छ है त्यसै गरी म कहाँबाट मात्रै तिस हजार चालिस हजार बोका किनेर लाने मान्छेहरूले नब्बे किलोको फिफ्टी पर्सेन्ट बोयर बना बोयर बोका बनाएको म विभिन्न ठाउँमा तपाईँलाई फोटा दिन सक्छु अथवा यहीँ पनि जोडिनु जोडिनुभयो होला तिमी ती साथीहरू है त्यो भएर हामीले हन्ड्रेड पर्सेन्ट हन्ड्रेड पर्सेन्ट भनेर बोयरमा लगानी धेरै नगरौँ म चाहिँ मेन भन्छु पर्सेन्टभन्दा नस्ल राम्रो हुनुपर्छ हामीले हन्ड्रेड पर्सेन्टको अब दुई लाख पचासजना बेच्दाखेरि पनि तपाईँको त्यो बोका वर्षभरिमा साठी किलो पैँसठी किलो भइराखेका हुन्छ तर फिफ्टी पर्सेन्टको तिस हजारमा लाने मान्छेले नब्बे किलो बनाइरहेको छ भनेपछि अब हामीले हन्ड्रेड पर्सेन्ट बोका भने दौडेर मात्र आवश्यक छ त छैन यो बोयरमा किसान धेरै ठगिएका छन् बुझेका छैनन् टाउको रातो जिउसो त हुनुपर्छ भनिया छन् जबरजस्ती हर्खेत चाहिँ बन्दगी राखेर एउटा बोका किनेर लगिएको छ लाने बित्तिकै मरिया छ त्यो भएर म तपाईँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु तपाईँ जहाँबाट लिनुहोस् नेपालभरि बोयर फैलिएको छ लिँदाखेरि उसको पेड डिग्री सर्टिफिकेट हेरेर लिनुहोस् विश्वासको आधार हो बोयर यति पर्सेन्ट हो भने छुट्टै खाने कुनै मापदण्ड छैन यहाँ फिफ्टी पर्सेन्ट बोकालाई पचहत्तर पर्सेन्ट फिफ्टी पर्सेन्ट बोकालाई सतासी पर्सेन्ट भनेर बेच्ने पनि रेकर्ड छ र अर्को एउटा नयाँ टिप्स पनि दिन्छु तपाईँलाई म गर्नुहुन्छ हामी कहाँ पाँच छ सयदेखि सर बाइस पच्चिस सयसम्म छ भन्छु मैले जन्मिएको ठाउँमा नम्बर वान भन्छु मैले है अब अर्को ठाउँ फोन गर्नुहुन्छ भो बोकालाई कति अठार सय रुपियाँ किलो मान्छे त अठार सयमा दौड्यो नि अठार सयमा दौडँदाखेरि एउटा कुरा विचार गर्नुहोस् उहाँको साँच्ची नै सेभेन्टी फाइभ पर्सेन्ट हो कि होइन बाउ कहाँबाट ल्याएको रहेछ आमा कहाँबाट ल्याएको रहेछ बाउ आमा फर्ममा देखाउँ भनेर सोध्नुहोस् देखाउन सकेन भने पनि पेट चाहिँ जुन रेकर्डिङ सिस्टम रेकर्ड त राखेको होला नि त त्यो देखाउ भन्नुहोस् वरिपरि हेर्दा थाहा भइहाल्छ बडी स्ट्रक्चर हेर्नुहोस् उसको ग्रोथ रेट हेर्नुहोस् सबै कुराहरू हेरेर लिनुहोस् न यहाँ फिफ्टीलाई अब तपाईँलाई सेभेन्टी फाइभलाई मैले दुई हजार भने मान फर इक्जाम्पल इक्जाम्पल है दुई हजार भने अब उतापट्टि चाहिँ सेभेन्टी फाइभलाई अठार सय रुपियाँ भनिदिउँ भनेपछि अब दुई सय रुपियाँ त सस्तो भइसक्यो भनेपछि अठार सयमा दौडिनुहुन्छ अठार सयमा दौडिँदाखेरि तपाईँले त्यही फिफ्टी पर्सेन्टको पक्का तपाईँलाई पन्ध्र सय रुपियाँमा दिनुहोस् न भन्नुभयो भने तपाईँ एघार सय बाह्र सय मोल्नुहुन्छ है अब उसले चाहिँ सेभेन्टी फाइभ पर्सेन्ट हो भन्यो भने दुई हजार रुपियाँ रेट हो सर भनेपछि त अठार सय त हाँसेर तिर्नु भयो नि त अहिले पन्ध्र सय तिर्न गाह्रो मान्नुहुन्थ्यो अब अहिले तपाईँ अठार सय रुपियाँ तिर्न चाहिँ एकदम खुसी भइसक्नुभयो कि यो पनि एउटा मेन जग हो यो जड हो यो समस्या हो यो बहिरको बारेमा यो चार पाँचवटा कुराहरूले गर्दाखेरि चाहिँ बोयरमा मान्छेलाई धेरै ठाउँमा चाहिँ मुर्गा भएका छन् म आफै पाँच छ वर्ष काम गरेर पनि भाइ मैले पटक पटक भनिरहेको छु है त्यो भएर हामी सबैजना चाहिँ एकजुट हुन जरुरी छ किसानले किसान नठकौँ एउटा मापदण्ड बनाउँ एउटा मापदण्ड बनाएर एउटा यो ब्रिडर फार्म मेन मैले कुरा उठाउनु ब्रिडर फार्म है एउटा बोकु किनेर लयो उही ब्रिडर फार्म एउटा पाठी किनेर ल्याउँछ उही ब्रिडर फार्म बिडर फार्म बन्नको लागि के के मापदण्ड पास गर्नुपर्छ कस्तो कस्तो क्राइटेरियाभित्र बस्नुपर्छ यो एउटा राज्यले पनि नीति बनाइदिनु आवश्यक छ तपाईँ हामी बोयर व्यवसायहरू तपाईँ हामी बाख्रा पाल्ने व्यवसायीहरू सबै ठाउँ नस्ल त चाहियो नि त गुणस्तर त चाहियो नि त त्यसको आधारमा हामीले बनाउनुको लागि चाहिँ हामी सबैजना बसेर कोअर्डिनेसन गरेर चाहिँ एउटा विभिन्न माप मापदण्ड बनाउँ न के के चाहिँ मापदण्ड पास गरेकोलाई फार्म बन्ने कति कति मापदण्ड पास गरेको मासुमा ल्याउने मासुमा ल्याउँदाखेरि कस्तो गुणस्तर भएकोलाई कति रेट राखिदिने सबै ठाउँमा चाहिँ एउटा एकै रेट राखौँ न त्यो भएपछि त म पनि मर्नु परेन अर्को पनि मर्नु परेन एक्लै अर्का विरोध पनि गर्नु गर्नुपरेन आफआफ्ले गरिखाने हो आफ्नो परिश्रम बिक्ने हो त्यो भएर यस्ता विभिन्न समस्याहरू हुन्छ कतिपय साथीहरूले भन्नुहुन्छ तपाईँले दुई तिन लाख रुपियाँ व्यवसाय सुरु गर्नुभयो होला घरमा घर हिसाबले गर्नुभयो दुईवटा तिनवटा चाहिँ बुझ लिएर आएर चाहिँ दुईवटा तिनवटा चाहिँ तपाईँले माउ बाखेर किनेर ल्याउनु भयो फिफ्टी पर्सेन्टको एउटा बोका किनेर ल्याउनु भयो लगानीको हिसाब गर्नुभयो भने तपाईँको जम्मा लगभग तिन लाख चार लाख रुपियाँ अथवा पाँचै लाख रुपियाँ परेको हुन्छ है पाँच लाख रुपियाँ लगानी गर्ने मान्छेले पन्ध्र सय होइन सात सय आठ सयमा बेच्दा पनि भ्याउँछ हामीले बेच्दा पनि भ्याउँछ तर हाम्रो लागत कहाँबाट पर्छ भन्दा हाम्रो धेरै रोपनी जग्गा लिजमा अनि धेरै रोन बैङ्कमा त्यसै गरी दाना ख चाहिँ खरिद गर्नै परौ जुन घाँसमा निर्भर हुने भनेको छु है मैले म त नाइन्टी पर्सेन्ट घाँसमै छु तै पनि दस पर्सेन्ट दाना चाहिन्छ नै फेरि जुन पेट मात्र भर्ने भन्दा चिउरालमा मात्र पेट भरे जस्तो त हुँदैन घाँस मात्र खुवाएर पनि हुँदैन उसलाई सुक्खा पदार्थ पनि चाहिन्छ त्यसरी दाना पनि चाहिन्छ नै है दाना भनेको हामी चोकर खुवाउँछौँ अनि औषधि औषधि त्यस्तै महँगो छ त्यसपछि तपाईँको पारिश्रमिक अनि त्यस पछाडि धेरै बाख्रा भएपछि स्टाफ राख्नै पऱ्यो स्टाफ अनि तपाईँले थोरै बाख्रा राख्दाखेरि घरमा खोर बनाएर राख्नुहुन्थ्यो त्यही खोपीमा पाल्नुहुन्थ्यो अथवा तपाईँले बार बनाएर पिँढीमा पाल्नुहुन्थ्यो भने धेरै बाख्रा हुँदाखेरि त अलिकति लार्ज स्केलमा नि खोर बनाउनु पर्ला है अनि त्यस पछाडि नस्ल यो जुन पेट डिग्री सडिबाट भन्यो नि तपाईँले पन्ध्र सय भन्नुभयो यहाँ मैले एकजना साथीको कमेन्ट देखिरहेको थिएँ पन्ध्र सय भन्नुभयो म सात सयमा पनि एकदमै हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी गरेर दिन सक्छु तर नस्लमा कमी हुन्छ है मैले चार सय रुपियाँ किलामा बोयर बोकाहरू हामीले वरिपरि पनि धेरै काटेर खाएका पनि छौँ कलर आएकै बोकाहरू हुन्छ कलरमा पनि विश्वास गर्नु हुँदैन त्यो भएर तपाईँ पूर्ण रूपमा व्यवसायी हो या समाजसेवा गर्दै हुनुहुन्छ त्यसमा पनि भर पर्ने कुरा रह्यो र अर्को भनेको चाहिँ हामीले रेट जति सक्दो घटाएर दिन पायो भने किसानलाई राम्रो हो त्यो सँगसँगै लागत पनि त हिसाब गर्नुपऱ्यो फेरि जा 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 है यी सबै कुराहरू गरेर चाहिँ क्यालकुलेसन गरेर अगाडि बढौँ र युवा साथीहरू सबैजनालाई चाहिँ मैले व्यवसायमा आउनको लागि चाहिँ आह्वान गरेँ र जति पनि भएका समस्याहरू तपाईँ हामी सबै एकजुट भएर लागि पर्ने र आगामी दिनमा हामी चाहिँ आफ्नो क्षेत्रबाट सफल व्यवसायी बन्ने एउटा सफल युवा बन्ने नेपाल आमाको छातीमा बसिसके पछाडि नेपाल आमाको दु चुसेको चाहिँ ऋण तिर्ने एउटा वातावरण बनाउँ यो राज्यलाई हामी सबै ठाउँबाट प्रश्नवाचित खडा गरौँ यो बोल्दा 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 लाइफ नै जान्छ तर पनि परिवर्तन हुँदैन नेपालमा थाहा छ है तर पनि हामीले के गर्न सक्नु पऱ्यो भने सहीलाई सही स्वैल गलतलाई गलत भन्नु गलत गलत पऱ्यो र तपाईँ एउटा जिल्लाबाट पर उठ्नुभयो भने म एउटा जिल्लाबाट उठ्छु अर्को एउटा जिल्लाबाट उठ्छु हिजो म एउटा थिएँ भने आज मैले नै तालिम गराएको साथीहरू मात्रै क्यालकुलेसन गर्नुभयो भने पनि लगभग चार सयको हाराएर पुग्नु भएको छ भनेपछि पचपन्न छप्पन्न जिल्ला त पुग्नु भएको छ नि त भनेपछि तपाईँ उठ्नुहोस् म उठ्छु अर्को साथीहरू उठ्नुहुन्छ त्यसरी चाहिँ हामी सबै ठाउँबाट एकजुट भयौँ भने भोलि एउटा राज्यको नीतिलाई पनि चेन्जमा ल्याउन सक्छौँ र यो अनुदानको नीति हामीले यसलाई परिवर्तन ल्याउन सक्छौँ यो उत्पादनको आधारमा अनुदान दिने नीति हुनुपर्छ र किसानलाई अनुदान भन्दा पनि कम सब्सिडीमा लोन दिनुपर्छ लोनको लागि किस्ता तिर्दाखेरि पनि हामीले कुन व्यवसाय गरेको हो कुन व्यवसाय गर्दाखेरि उसले कहिले फिडब्याक लिन सक्छ त्यसको आधारमा किस्ता हाल्ने मापदण्ड हुनुपर्छ मैले बुझेको अनि एउटा प्राविधिक एउटा प्राविधिक घरमा बाख्रा मर्न लाँच्छ फोन गऱ्यो ए दसजना मान्छेलाई गुहार गरिसक्यो एउटा पनि आइपुग्दैन त्यो प्राविधिक आउने बेलामा बाख्रा गाडेर पनि कुहिसक्ने बेला भएको हुन्छ यस्ता विविध समस्याहरू छ यी समस्याहरूको बारेमा हामी छर्लङ्ग पनि आवश्यक छ त्यही भएर मैले चाहिँ तपाईँलाई चा प्र्याक्टिकल रूपमा तालिम लिएर काम गर्नुहोस् भन्ने कारण चाहिँ त्यही भएर हो किनभने तपाईँले सुरुमा काम गर्दाखेरि कमसेकम पेट फुलेको बेला के गर्ने छेरौटी पोखर लागेको बेलामा के गर्ने होइन विषालु घाँस खाएको बेलामा के गर्ने बाख्रा सामान्यतया ब्याउनु नसकेको अवस्थामा के गर्ने है अब सामान्य चाहिँ रेकर्डिङ सिस्टम कसरी राख्ने घाँस कसरी लगाउने ब्याउने ब्याएका पाठापाठी ब्रिट बुक काकात काकाद कसरी राख्ने सामान्य कुराहरू चाहिँ कमसेकम बुझेर काम गर्नुहोस् कि बाख्रा पाल्न त परम्परा हिसाबले बाबुबाजेले पुर्खाउँदै पाल्दै आयो कतिपय साथीहरूले भन्नुहुन्छ सात हजार ठग्नलाई अनेक गऱ्यो अरे सात हजार ठग्ने होइन सर म म कहाँ आएको मान्छेलाई सात हजार रुपियाँ मैले लिन्छु एक हजार रुपियाँ अरू व्यक्ति म थपिदिन्छु आठ हजार रुपियाँ दिन्छु है सात हजार यहाँ आउनुभएको साथीले दिनुहुन्छ एक, एक हजार रुपियाँ म तपाईँलाई थपिदिन्छु हरेक मान्छेको आठ हजार रुपियाँ तिर्दिन्छु म तपाईँलाई र तपाईँले तालिम आठ हजारमा दिएर देखाउनुहोस् आफै खाना खुवाउनुहोस् आफै राख्नुहोस् यसै गरी व्यवसाय गरेर टिक्नुहोस् यसै गरी खोर बनाउनुहोस् यसै गरी घाँस लगाउनुहोस् यसै गरी खट्नुहोस् आफै ज्ञान लिनुहोस् र दिनुहोस् तपाईँलाई म हरेक व्यक्तिबाट चाहिँ एक हजार रुपियाँ म तपाईँलाई सहयोग गर्न सक्छु म यो ग्यारेन्टी गरिदिन्छु चाहे मगाउ बस्ने चाहिँ बोएर आतङ्क ल्याउने चाहिँ व्यवसाय हुन् चाहे चाहिँ तपाईँको चाहिँ इजरायल बस्ने हुन् त्यसमा मलाई कुनै पनि आपत्ति छैन तर अर्काले गरेको कुरालाई कहिल्यै पनि खुट्टा तान्ने प्रविधि नगरिदिनुहोस् प्लिज मैले भनिरहेको छु पटक पटक गल्ती गरेका छौँ भने सबै कुरा सुझाव दिनुहोस् हामी सुधार्छौँ कसरी अगाडि बढ्ने हो बढ्छौँ म राज्यलाई चुनौती दिन चाहन्छु चु। हिजो मलाई एउटा व्यावसायिक बाख्रा बालन तालिम कसैले दिएन पशु सेवा कार्यालयमा जाँदाखेरि चाहिँ ढोकाबाट गल्यात्याएर निकालियो त्यो व्यक्तिको अगाडि बसेर म सामान्य भन्न सक्छु हिजो मलाई घाँस के हो थाहा थिएन एउटा बिरुवा दिएनन् कसैले तर अहिले जिल्ला जिल्ला गएर धेरै व्यवसायी साथीहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूको साथ सहयोगकोमा मैले चाहिँ अहिले धेरै जातका घाँस बनाएँ त्यसै गरी बाख्राको सङ्ख्या बनाएँ त्यसै गरी खोरलाई परिवर्तन गरेँ त्यसै गरी चाहिँ पहिलाको भन्दा अहिले म धेरै कुरामा परिवर्तित भएर आएँ जुन एउटा मानव भएर जन्मिसके पछाडि थोरै पाप धर्मको कुरा गर्नुपर्छ थोरै हामी चाहिँ एउटा अनुशासनमा बस्नुपर्छ हामी चाहिँ एउटा चाहिँ लेभलमा बस्नुपर्छ धेरै कुराहरू सिकेको छु उमेरको हिसाबले भर्खरै चौबिस वर्ष लागे तापनि म व्यवहारमा भने धेरै कुराहरूबाट चाहिँ पढेर आएको भएर जे वास्तविकता हो त्यो बोल्ने गरेको छु तर पनि यो हाम्रो समाज मलाई अचम्म लाग्छ जुन मैले दस हजार बोका दिन्छु भनेर लिनको लागि तयार हुने मान्छे कमेन्टमा त्यहाँ सयौँजना मान्छेहरू थिए मलाई चाहियो मलाई चाहियो मलाई चाहियो मसानो मला मला किसान तर उसको घरमा चारवटा पाँचवटा प्योर बोका थिए पाठीहरू थिए उसले तिन लाखमा बेच्दै गरेको साढे दुई लाखमा बेच्दै गरेको बिल मबाट आइपुगेको थियो अहिले त साँगुरो छ नि विश्वलाई नै साङ्ग्रो भनेको थिएँ अनि मैले एउटा कुरा बोल्दैछु तपाईँहरू कतिजनाले हेर्दै हुनुहुन्छ कति ठाँस सेयर गर्दै हुनुहुन्छ तर पनि हामीले मैले चाहिँ यति रुपियाँ लिइरहेको छु उसले दसहरा भनेपछि ए मान्छे हाम फाले त ठिकै छ अब यसरी चाहिँ म पनि सहयोग गर्छु तपाईँ पनि सहयोग गर्नुहोस् न भन्दाखेरि चाहिँ उहाँले चाहिँ किलोमा तिन सय रुपियाँ चार सय रुपियाँ घट्न सक्ने अनि मलाई चाहिँ त्यो सितैले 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 कसरी दिने त नि मेन समस्याको विषय हो र यहाँ कमेन्ट पनि आइराखेको छ है यथार्थता भन्नुभएको था छ कतिपय साथीहरूले कतिपय साथीहरूले नेपाली यस्तै हो काम गर्नेको खुट्टा तान्छन् सर भन्नुभएको छ यो त वास्तविकता नै हो त्यही भएर म कसैको कुरो सुन्दिनँ गाउँमा गएर कसैको पसलमा जाँदिनँ म गाउँमा बसे तापनि म यहाँ गाउँमा ता भए तापनि म यहाँ चाहिँ भूकम्प आयो भन्दा पछाडि अथवा सत्तरी सालबाट यहाँ आएदेखिबाट नपुगेको घरहरू पनि धेरै छन् है यहाँ बस्दा पनि मलाई कोरिया भन्दा पनि भ्याइ नभ्याइ छ म कसैसँग बोल्न भ्याउँदिनँ यहाँ आउनुभएको साथी रिसाउनु हुन्छ कति टाइम दिन भन्नुहुन्छ एकजना मान्छे आउँदै गर्दाखेरि मैले आधा घन्टा टाइम दिन्छु रेगुलर हो कुनै अवस्थामा हुनसक्छ बाख्रे बिरामीमा हुनसक्छ कुनै बेलामा अवस्था त्यस्तो परिस्थिति भएर चाहिँ त्यतिकै फर्किनुभएको हुनसक्छ तर पनि यहाँ आउँदै गरेको मान्छेलाई मैले अहिलेसम्म कतिपयजनासँग चाहिँ सल्लाह सुझाव अनुसार नै मैले सय रुपियाँ हामीलाई इन्ट्री फी राखेको थिएँ यहाँ हामीले चाहिँ आउने मान्छेहरूको चाहिँ सल्लाह सुझाव यहाँबाट सिक्नु भएको कुरा तपाईँको नाम ठेगाना समाटाम सबै हामीले लेखा हुन्छ एउटा डे बुक छ त्यो बुकमा लेखेका छौँ उहाँले भन्नुभएको छ सर यसरी काम गर्नु भएको छ तपाईँको चाहिँ समय बर्बाद छ हामीले बुझेका छौँ पाँच सय रुपियाँ राख्नु इन्टरभ्यू हजार रुपियाँ राख्नु इन्ट्री फी भनेर छन् तर पनि मैले एउटा सिस्टममा बसाल्दै के हुँदो रहेछ यो भन्ने कन्सेप्टले मैले सय रुपियाँ राख्दिएँ कतिपय साथीहरूले भन्नुभयो ए पाँच सय रुपियाँ लिन्छ अरे तिहारी कहाँ गयो भने त उसले त ए काम गरौँ करो गरौँ गरौँ लाग्ने बनाइदिन्छ अरे उकैको पाठा किन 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 लाग्ने बनाइदिन्छ अरे यस्ता विभिन्न कुराहरू भन्दै हिँड्ने गरेको मैले धेरै साँस सुनेको छु धेरै ठाउँ तालिमा जाँदाखेरि ओल्लो कोठा तालिम दिइरहेको छु पल्लो कोठामा हिजो मैले देखाएको बाटोमा चाहिँ अम्रेजी आज यो ठाउँमा पुग्नुभयो भने लेक्स दिइरहन्छ ताकि ती मान्छे मै कहाँ ओजी गर्न आएको थिएँ फेरि त्यही भएर ढिलो चाडो बोलेर मात्रै हुँदैन बोलेका कुरा प्रुभ गर्न सक्नुपर्छ त्यही भएर यथार्थ त बोलाउँ है सबै ठाउँबाट एकजुट हौ मैले पटक पटक भनिरहेको छु हामी मानव हौँ भन्ने कुरा कहिले पनि नबिर्छौँ र राज्यलाई कसरी अगाडि बढाउने मासुमा कसरी आत्मनिर्भर बन्ने अहिले हामी म बाख्रामा भएको भएर मैले बाख्रामा मात्र आज चाहिँ बढी बोलिराखेको छु यो सँगसँगै तपाईँको तो तरकारीमा त्यस्तै समस्या छ दुधमा त्यस्तै समस्या छ है अब गोली भाउ टमाटरहरू चाहिँ गर्दै गर्दाखेरि अब ठ्याक्कै कस्तो कष्ट पर्छ थाहा था छैन था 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 मलाई था। मिनिमम पनि चाहिँ अठार चाहिँ पाँच चौध पन्ध्र रुपियाँ किलो पर्छ भन्ने कुराहरू सुनिन्थ्यो पोहोरपरात अब अहिले कति छ थाहा छैन तर अहिले परिवेशमा के छ भाइ भएभरका सबै किसानले यत्रो लडाइँ गरेर डबल कस्ट तिरेर मान्छे खोजेर बल्ल बल्ल बजार लान लागेको हुन्छ लिएर गएर उतिखेर डोजर खन्डर खाल्टामा पोर्दिन्छ यस्तो स्थिति छ हाम्रो नेपालमा नेपाल कहिल्यै पनि बन्दैन यो पक्का हो यो चाहिँ कर्मचारी तन्त्र सँगसँगै राजनीति यति घिन लाग्छ मलाई अहिले अचम्म लाग्छ यो कुराहरू सुनिदेखि उल्टु हामी चुनावी मामलामा हिँड्दै गर्दाखेरि पोस्टर टास्नलाई मैदाको पिठो किनेको त्यो बेला अठार वर्ष थियो भने अठार वर्षमा के जागिर हुन्थ्यो के पैसा हुन्थ्यो र मैले चाहिँ त्यो मान्छेसँग साथीहरूसँग ऋण माग्दै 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 गएर पोस्टर टासेँ त्यही पैसा लिँदाखेरि ठग भने र अहिले गाउँमा चाहिँ उबेला हिँड्याएको थियो उसले ल्याएर दिएको नत्र फलानाले किन्छ एउटा बोकाले चार लाख पाँच लाख रुपियाँ हालेर बनाउँछ यत्रो खोर चालिस चालिस लाख खर्च गरेर एउटा खोरलाई भन्ने कुरा आउँछ यो प्रश्नको जवाब म विज्ञ केन्द्रका त्यो सुकिला मुकिला लाउने त्यो मानव रूपी दानवहरूलाई भन्न चाहन्छु आज मलाई दुई लाख रुपियाँ लिँदै गर्दाखेरि मलाई चाहिँ बाह्र तेह्र दिन घुमाइसक्यो र यहाँ चाहिँ मलाई सत्र धरि बनाउन लागि हरेक ठाउँबाट मैले डकुमेन्ट तयार गरेर गएँ तर पनि मलाई यो भएन त्यो पुगेन यसो गरी मापदण्डमा आ भनेर मलाई चाहिँ पुल्लु बनाइराखेका छन् मैले अहिले पनि भनिसकेँ ती मान्छेसँग लिएको पैसा तिनीहरूलाई नै बाँडेर खाऊ भनेर मैले तिनीहरूको चाहिँ उसमा चाहिँ टेबलमा छोडेर आउने हो र भोलि इन्जिनियर साहबलाई पनि बोलाएको छु त्यही अनुसार उहाँले गरेको काम हो पक्कै पनि गरिदिनु होला त्यसमा कुनै आपत्ति भएन र त्यसले गर्दा मैले चाहिँ के भन्छु भने हामीले एउटा व्यवसाय गर्दाखेरि डेढ करोड लगानी गरिसक्यौँ ताकि घर गर खेत सबै बन्दगी राखेर रा। मसँग त मेरो त बुवाको प्रपर्टी थियो र राखेँ कतिपय साथीहरूसँग राख्नुलाई त्यो पनि छैन लोन पनि पाउनुहुन्न ती मान्छेले के गर्ने अनि हामीले एउटा बुका पाँच लाख रुपियाँ हाल्ने किन्न सक्छौँ भने त्यो दुई लाख रुपियाँ खान्न पाएर माग्न गएको होइन नि हामी हामीले त राज्यले एउटा अवस्था छ किसानलाई सब्सिडी भनेर दिया भएर हामीले त एउटा अधिकार रहेछ भनेर चाहिँ त्यसको लागि गएको हो नि तर पनि हामीलाई कुकुर जस्तो व्यवहार गर्ने हामीले बोल्नै नपाउने बाहिर बस तर मापड नपुगेन यो यो भन्ने तर अहिले पनि म भन्छु नुवाको जिल्लाको कुनै पनि चाहिँ गाई गाईफम भैँसी बाख्रा फर्म यी कुराहरूमा चाहिँ त्यो कहाँ कहाँ के के भएको रहेछ योभन्दा पहिला पहिला कति अनुदान दिएर को को किसान अहिलेसम्म बचेका रहेछन् को वास्तविकता रहेछ को अवास्तविकता रहेछ यी कुराहरूमा चाहिँ अब मिडियाको ध्यान जान जरुरी छ अख्तियारको ध्यान जान जरुरी छ पहिला को बस्दा कुनको कार्यकालमा कति गरेर गए अहिले हाम्रो कार्यकालमा अहिले आएको कार्यकालमा कहिले के गर्दैछ यो चाहिँ प्लिज यो चाहिँ खोजिदिनु होला सत्य तथ्य बाहिर ल्याइदिनु होला अब हामी खोज्न जाउँ खोरा बाख्रा हुँदैन है अब म भ्रम त पक्कै पनि छैन मैले पटक पटक देखिरहेको छु म मा मात्रै होइन मैले भनिरहेको छु हरेक जिल्लामा यस्तै छ त्यही भएर हरेक जिल्लाबाट उठ्नुहोस् अब यसरी कडा बोल्ने मान्छे यसरी चाहिँ बोल्ने बित्तिकै कुनै पनि काम हुँदैन मलाई थाहा छ एउटा सानो सिफारिस पनि लेख्दैन अब मलाई थाहा छ पटक पटक भइसक्यो हो तर पनि म वास्तविकता बाहिर ल्याउँछु नै मैले आजसम्म मैले भनिसकेँ कसैको लो कसैले मलाई चाहिँ अनुदान दिएको छैन कसैको ले लोभ लालचमा फँसेको छैन म आफ्नो काम गरेर खाने हो तपाईँ पनि आफ्नै काम गरेर खाने हो त्यो भएर तपाईँहरू सबैजना एकजुट हुनुहोस् अब यो राज्यको यस्तो स्थितिलाई चाहिँ बाहिर ल्याउन जरुरी नै छ त्यसै गरी कमेन्टहरू आइराखेको रहेछ है रहे सही कुरा सर भन्नुभएको छ राणा भाटा सरले त्यसै गरी चाहिँ किरण खरेल सरले भन्नुहुन्छ म हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भन्नुपर्छ हजुर यस्ता फतौरेहरूलाई भन्नुभएको छ कति भन्ने किरण सर भन्दा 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 वाक्क भइसक्यो नसुनौँ भने पनि सुन्नपर्छ अब त चुपोलाएर फर्ममा काम गर्छु भन्दै गर्दाखेरि पनि धेरै साथीहरूलाई तालिम दिएको छु गुरु मान्नुहुन्छ अनि लाउन सर आवाज उठाउनु पऱ्यो यस्तो भयो यस्तो समस्या भयो भन्नुहुन्छ अनि म नबोलिकन कसरी बस्ने यो धेरै समस्या छ किरण सरले त धेरै कुराहरूको विरोध गराउनु भएको छ यो कृषि पेसामा कस्तो छ अवस्था के चा। आने आने के चाहिँ भइरहेको छ यो जुन ब्याङ्की हाने गर्नुहुन्छ ब्याङ्की हानेर के गर्ने मैले बोलेर के गर्ने कसैले पनि सुन्दैनन् अब एकैचोटि चाहिँ आउन चाहिँ चाहिँ सडकमा आउनुपर्ने अवस्था छ सडकमा आयो लाठी हान्छन् दुई चार दिन चाहिँ लिएर थुनिदिन्छन् घरमा बाख्रा छिटिदिन्छ व्यवसायमा डामाडोल हुन्छ त्यहाँ सडकमा गएर पनि सुन्दैनन् कसैले यत्र सयौँ चाहिँ हजारौँ आउँदाखेरि त लिएर गएर सबलाई थुनथान गरिदिन्छन् केही कारणै चाहिँदैन अहिले त एउटा सामान्य भाषा बोल्यो लगेर थुनिदिआछ सामान्य एउटा कसैलाई काहीँ केही गऱ्यो भने लगेर थुनिदिआछ कसैले एउटा कहीँ कहीँ चाहिँ एउटा फोटोसोटो उ गरेर राखिदियो भने थुनिदिआछ कसै के बारेमा केही बोल्यो भने थुनिदिया छ अहिले कहीँ केही नहुने अवस्था भएको छ त्यो साह्रै गाह्रो छ अहिले प्रति केही कम्तीमा दिनुहुन्छ प्र पर्ती भनेर भन्नुभयो हाम्रो गङ्गा चपाइगाई सरले मैले बुझिनँ यो है कम्तीमा कतिमा दिनुहुन्छ भन्नु त म नि बाख्रा पाल्ने सोचमा लागेको छु भन्नुभएको छ पर्ती भन्नुभयो कि के भन्नु भन्नुभयो राम्रो बुझेन है सर मैले यो अब ल्याउन सरकारले ल्याउँदैन किसान लाग्यो एकदमै हाई कस्ट पर्छ कुनै मापदण्ड छैन हरेक कुराहरूलाई चाहिँ पैसा खुवाएर ल्याउनु पर्छ वास्तविकता हो है ल्यायो यहाँ ल्याइसके पछाडि फेरि अब महँगोमा कस्ट परे आएछ महँगोमा बेच्नु पऱ्यो महँगोमा बेच्ने बित्तिकै फेरि ठग भनिदिइहाल्छ है यो भएर धेरै समस्या छ यी कुराहरू चाहिँ हामी व्यवसाय हामी युवाहरूभन्दा पनि गभर्मेन्टलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनु पर्छ कि त्यसरी ल्याएर काम गऱ्यो भने चाहिँ सबभन्दा बेटर हुन्छ त्यसै गरी अङ्ग्रेजी यथार्थ नेपालमा भोर आतङ्क चाहिँ छ है भन्नुभएको नेट कनेक्टिङमा बस्दै एकछिन है ल ठिकै छ त्यसै गरी ढुङ्गा नै सोच भन्नुपर्छ मेरो भाइ मिहिनेतको फल मिठो हुन्छ भन्नुभएको छ मिठो त हुन्छ सर कति गर्ने मिहिनेत बिहानदेखि बेलुकासम्म ननडिस्टर्ब हो बेला बेला त साह्रै चाहिँ दिक्क पनि लाग्छ अब यो काम पनि त्यत्तिकै शारीरिक मानसिक त्यत्तिकै समाजको त्यत्तिकै प्रेसर सबैजना चित्त बुझाउनुपर्छ है फेरि यो रिक्स लिएरै व्यवसाय गर्ने हो जो जे चिज गर्न डराउँछ त्यसले फेरि केही पनि गर्दैन चाहिँ जा जागिरै खाने हो भन्छ किनभने त्यो डुबे पनि साउ डुब्ने आए पनि साउको आउने आफूले चाहिँ चाहिँ आफ्नो तलब चाहिँ बसिरहेको भन्ने कन्सेप्ट हो त्यो भएर म चाहिँ के भन्छु भने साथीहरूलाई अब सबैले व्यवसाय गरेर पनि चाहिँ असम्भव पनि नहोला त्यसले गर्दाखेरि चाहिँ हामी युवाहरूले चाहिँ सकेसम्म अरूको काम गर्नु अथवा हामी अरूको देश अर्को देशमा बेच्नु भन्दा आफ्नै देशमा बसेर केही गर्नुभयो भने अलिकति फलदायी हुन्छ न्यू जेनेरेसन भावी पुस्तालाई पनि एउटा चाहिँ केही एउटा नयाँ चाहिँ एउटा चाहिँ ऊर्जा दिन सकिन्छ अथवा हामीबाट चाहिँ उनीहरूले केही सिक्न पाउँछन् हाम्रो एउटा अध्याय हो मैले अलिकदेखिबाट पनि भनिरहेको छु है त्यसै गरी गङ्गेजा भाइसँगले बुझ्नेले बुझ पछाएर बोल्छन् नबुझ्नेलाई सम्झाउ सम्झाउनै गाह्रो हुने रहेछ तर आफ्नो लागि मात्र हो यहाँ गर्ने भन्नुभएको छ पक्कै पनि सर मैले तपाईँलाई फेसबुकतिर पनि देखिरहेको जस्तो लागेको छ ठिकै छ तपाईँहरूको आवश्यकताअनुसार गर्नु पनि सरसक मैले मसँग आवश्यक पऱ्यो भने पनि गर्नेछु अथवा मैले नजाने बुझाएको कुरा गरौँ अथवा मलाई आवश्यक पऱ्यो भने तपाईँहरूबाट पनि सहयोग लिनेछु र यहाँहरूको सल्लाह सुझाव पनि दिँदै गर्नु होला म चाहिँ हजुरहरूकै सल्लाह सुझाव अनुसार चाहिँ अगाडि बढ्छु जसले जे भने पनि यथार्थ जे भन्यो त्यो यथार्थ हो भन्नुभएको छ हाम्रो ईश्वर ढुङ्गाना ढुङ्गाना सरले त्यसै गरी चाहिँ विशाल काफले सरले भन्नुभएको छ राम्रो कुरा गर्नुभयो सर भन्नुभएको छ ल यही बिचमा चाहिँ तपाईँहरूलाई चाहिँ वास्तविकता हरिशरण नेवानी सर भन्नुहुन्छ वास्तविकता हो सर अरूको वास्ता नगरी अगाडि बढ्नुपर्छ सर अगाडि आफै ए सर पछि आफै हात जोड्न आउने छन् समय आएपछि भन्नुभएको छ यो पक्का हो सर यो हामीले अहिले भने नि एउटा हामीले मानवता बिर्सनु हुँदैन हाम्रो एउटा ट्र्याक हामी एउटा वास्तविकता के हो त्यो वे छोड्नु हुँदैन भोलिको दिनमा हामीले सबैजनालाई हातेमाला ला गर्दै लाने एउटा वा वातावरण बनाउनुपर्छ अहिले मैले भने नि हिजो मसँग काम गर्दै गर्दाखेरि मलाई सबैले पागल भन्थ्यो भने आज गाउँघरि चाहिँ सबैजना साथीहरूको चाहिँ ओहो अमृतले गरेका कामको ठिक रहेछ भने जस्तो भएको छ यसै गरी चाहिँ हामी सबैजनाले निरन्तरता दिउँ कुनै पनि काम सानो ठुलो हुँदैन हाम्रो चाहिँ चाहिँ एउटा चाहिँ एकदम लाजपन माज लाज मान्ने कि त्यो एउटा प्रविधि हामी नेपालीहरू अर्का देशमा गए हामी जे गर्न पनि तयार हुन्छौँ आफ्नो देशमा चाहिँ कुनै पनि काम गर्नुको लागि लाज मान्छौँ त्यो भएर हामीले चाहिँ जे काम गरे तापनि त्यो काम ठुलो छ त्यसमै पिएचडी छ तर त्यसलाई निरन्तरता दिनु पऱ्यो हामीले काम गर्दै गर्दाखेरि भोलिका दिनमा फ्याट छोड्ने होइन त्यो कामले हामीलाई धोका दियो त्यो कामबाट बेनिफिट भएन त के कारणले गर्दा धोका दियो हामीले अभिलेख राखेर हेऱ्यौँ भने त हाम्रो कमजोरी कहाँ भएको रहेछ त्यो थाहा पाउँछौँ नि त त्यसको आधारमा हामीले यो यो कुरा सुधार्य भने यो व्यवसायबाट नै बेनिफिट छ है भनेर चाहिँ अगाडि बढ्नु पऱ्यो यसरी चाहिँ अगाडि बढ्नुहोस् तपाईँले हरेक क्षेत्रमा पिएचडी गर्न सक्नुहुन्छ हरेक क्षेत्रमा पैसा छ पैसा भनेको यहीँ घुमिरहेको छ हावामा हामीले कसरी क्याच गर्ने भन्ने कुराहरू मात्र सोच्ने हो हाम्रो क्यापेसिटी के हो त्यसलाई बनाउने हो है त्यो भएर हामी चाहिँ तिनजनाको परिवार चारजनाको परिवार चारवटा जबमा लाग्नुभन्दा एउटै जबमा लाग्नुहोस् हाम्रो गाउँघरका किसान दाजुभाइलाई पनि म एउटा चाहिँ सुझाव भनौँ कोअर्डिनेसन गरौँ भन्न चाहन्छु खास भन् बन, भन्दै गर्दाखेरि जस्तै हामीले दुईवटा गाई एउटा गाई पाल्ने दुई तिनवटा कुखुरा पनि पाल्ने एउटा दुईवटा बाख्रा पनि पाल्ने अनि तरकारी खेती पनि गर्ने आलु प्याज पनि लाउने सिजनमा काँक्रा पनि लाउने हामीले एउटै व्यवसाय गरौँ ता व्यवसायबाट आएको पैसाले हामीले प्याज पनि किन्न पाइयोस् गाई दुध पनि किन्न पाइयोस् त्यसै गरी गएर चाहिँ हामीलाई आवश्यक पर्ने के के हो कृषि प्रयोजनको लागि त्यो सबै कुराहरू किन्न पाउने तरिकाले पनि त हामीले व्यवसाय गर्न सक्छौँ नि त के, मा अचम्म छ कि इजरायलमा जम्मा दुई पोइन्ट कति पर्सेन्ट समथिङ चाहिँ किसान छन् भन्ने कुरो सुन्छु मैले उनीहरू आफ्नो देशमा उत्पादनतालाई पुर्याएर पनि निर्यात गर्न सक्छन् भने हाम्रा चाहिँ पैँसठी छैसठी पर्सेन्ट किसान चाहिँ किसानमा आ चाहिँ निर्भर हुँदाखेरि पनि किसान हुँदाखेरि पनि उब्जाउ गर्दाखेरि पनि आफैले खानेकुरा नपाएर हामीले बाहिरबाट आयात गर्नुपर्ने अवस्था छ कि त्यही भएर यसको अन्त्य गर्नको लागि चाहिँ हामीले जुनसुकै व्यवसाय गरे तापनि लार्ज स्केलमा गरौँ रेसियो बढाउँदै जाउँ एउटा परिवार एउटाले चाहिँ कुनै टुरिज्मको काम कुनै कुनै एउटा चाहिँ नयाँ नौलो काम गऱ्यो भनौँ न त्यसैमा लाग्ने चलन छ चा। एउटाले चाहिँ अर्ग्यानिक खाना खुवाइदिनुतिर लाग्छ यो गर्नुभन्दा हामीले हाम्रो भूगोललाई चिनेर तर काहीँ तरकारी खेती छ काहीँ फलफुल खेती छ काहीँ जडीबुटी खेती छ काहीँ बाख्रा पालन छ काहीँ मौरी पालन होला होइन काहीँ अहिले नयाँ नयाँ आएका चाहिँ विभिन्न प्रजातिका फलफुलहरू छन् है यी सबै कुराहरूलाई चाहिँ चिनेर हेरेर हाम्रो भूगोल अनुसारको व्यवस्थापनमा चाहिँ ध्यान दिएर हामीले व्यवसायमा लाग्यौँ भने हामी सबै व्यवसायमा हामी सक्सेस हुन सक्छौँ र अहिले अहिले भनिसकेँ व्यवसाय छोड्नुभन्दा पहिला के कारणले गर्दा कहाँ कहाँ कुराहरू मिस्टेकले भयो त्यो कुराहरू चाहिँ सुधार्नैपर्छ तपाईँले एकचोटि हनेर खाएर व्यवसायबाट कुनै ठाउँबाट हात चाहिँ नझिक्नुहोस् हामी नेपालीको चरुवा बानी बेलुका सुत्ने बेलामा लगानी गर्छौँ बिहान उठेर बेनिफिट खोज्छौँ पाएँ सँगसँगै काम गरेको उसले यति कमाइसक्यो मैले यत्रो समय काम गरेँ मैले के पाएँ भन्यो फेरि फड्को मार्ने चलन छ त्यही भएर हामीलाई चाहिँ छिट्टो रोपेपछि छिट्टो चाहिँ बेनिफिट चाहिन्छ आमी करना आपनो त्ये, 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 फुल यो गलत हो त्यो भएर हामी सबैजना म चाहिँ सबैजना रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरू आफ्नो भूगोल सुहाउने जुनसुकै चाहिँ चाहिँ तरकारी होस् फलफुल होस् भनेको कुराहरूमा लाग्नुहोस् र एउटा व्यवसाय चाहिँ सबै ठाउँबाट यसरी लाग्यौँ हामी सबैजनाले हाम्रो आफ्नो अधिकारको लागि लड्यौँ र चाहिँ हामी सबैजनाको एकजुट भयौँ भने भोलिको प्रधानमन्त्रीज्यूले समृद्ध नेपाल कृषिमा आत्मनिर्भर पसिना परिश्रमले चाहिँ हामीले समृद्ध नेपाल बनाउन सक्छौँ यो चाहिँ पक्का हो र यति भन्दै यहाँहरूको माझबाट चाहिँ आज म बिदा हुन चाहेँ लगभग लगभग चाहिँ झन्डै एक घन्टा डेढ घन्टा लाइफमा बस्यो रात पनि परिसक्यो अब चाहिँ बाख्रा खोटतिर पनि काम पर्छ भ्याउनुपर्छ उटी हान्नुपर्छ यता बसिसकेँ है ल गङ्गा चपाई गाँसले भन्नुभएको छ हजुरलाई एक फेरि भेट्ने साह्रै धोएको छ अङ्ग्रेजी तर समय परिस्थिति अनुसार मेरो चाहना भन्नुभएको छ पक्कै पनि सर भेटौँ कोर्डिनेसन गरौँ अगाडि बढौँ भइहाल्छ र सबैजनालाई चाहिँ अहिले कोरोनाको महामारी परिवार बचाउनुहोस् आफू पनि बच्नुहोस् अरूलाई पनि बचाउनुहोस् भन्ने अभियानमा यो लकडाउनले पनि खानलाई अब चुल्हा कतिपय साथीहरू रोगले भन्दा पनि भोगले मरिसक्नु भएको छ कतिपय साथीहरू आत्महत्या गर्ने कतिपय साथीहरू चाहिँ अब नमानेर जबरजस्ती बाहिर निस्किने अवस्था आइसकेको छ अब यो परिवेशमा चाहिँ हामी र भोकबाट पनि बस्ने तरिका अगाडि बढ्नुहोस् यहाँहरू सबैजनालाई चाहिँ अहिलेलाई चाहिँ शुभरात्रि भन्न चाहेँ र आगामी दिनहरूमा फेरि हजुरको आवश्यकता आवश्यकताअनुसार लाइभमा भने लाइभमा अथवा भेटेर त्यो कोर्डिनेसन गर्ने मलाई मेसेन्जरमा चाहिँ कल नगर्नुहोस् है मैले भनिरहेको छु है मेसेन्जरमा चाहिँ सिधै कल गर्नुहोस् मेरो कन्ट्याक्ट नम्बर अन्ठानब्बे अठार उनस त्रिसठी छयत्तर सत्र हो त्यसमा तपाईँलाई आवश्यकताअनुसार घाँसको कुराहरू खोरका कुराहरू त्यो